हेलो साथीहरु नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको नेप्से चार्ट एनालाइसिस गर्न जाँदै छु। साथै हामी आज एउटा स्टकको पनि हेर्छौं, स्टकको पनि चार्ट एनालाइसिस गर्छौं। त्यो स्टक हो JBBL। हाम्रो जुनियर गेमिङ जीले कमेन्ट गर्नु भएको थियो JBBL को पनि चार्ट हेरिदिनुस् भनेर। सो त्यो पनि आज हामी यसमा इन्क्लुड गर्छौं। अब हामी सुरु गर्छौं है त। नेप्से चार्ट सुरु गर्छौं है त हामी। आजको क्लोजिङ नेप्सेले दिएको छ 2876.59 ले क्लोजिङ दिएको छ। बेयरिश क्यान्डल नै छ हैन, बेयरिश क्यान्डल नै फर्म भएको छ। हामीले हिजो भने अनुसार 100 डेज को EMA लाई एकचोटी फेरि आएर टेस्ट गर्नुपर्छ भनेर भनेको थियौं हैन। त्यही अनुसारले आज टेस्ट गरेको छ। 100 डेज को EMA भनेको हाम्रो 2871 को लेभलमा 2871 को लेभलको थियो हैन। लो आज 2873 झन्डै त्यही रेन्जमा आएर क्लोजिङ पनि दिएको छ नेप्सेले हैन। त्यसलाई चाहिँ हाम्रो हिजो भने अनुसार चाहिँ त्यो अनुसारले मार्केटले चाहिँ प्ले चाहिँ गरेको छ हैन। आज क्लोजिङ पनि 100 डेज EMA मै भएको छ र यो च्यानलमा ठ्याक्कै यो च्यानललाई रेस्पेक्ट गरेको छ हैन। अब यो हिसाबले चाहिँ यो च्यानलले अब फेरि तल अबको रेजिस्टेन्स भनेको चाहिँ यो भयो। अब अझै थोरै भयो हैन, घट्यो हैन। अब यो च्यानल भित्र चाहिँ यो हप्ता र नेक्स्ट विक हैन, यो हप्ता र नेक्स्ट विक चाहिँ यो च्यानल भित्र नै नेप्सेले मुभ गर्यो भने त्यसपछि यो च्यानल ब्रेक गरेर माथि अप मुभ भयो भने चाहिँ राम्रो र्याली जेनेरेट गर्न सक्छौं हैन। भोल्युम कन्टिन्युअसली डाउन नै भइरहेको छ। आज हिजो भन्दा कन्टिन्युअसली डाउन नै भइरहेको छ भोल्युम हैन। अब हामी एकचोटी विकलीबाट हेरौँ है। विकली चार्टमा के छ भन्दाखेरि विकली चार्टमा 20 डेज EMA मा गएर क्लोजिङ के भन्दा जस्ट अलिकति थोरै तल क्लोजिङ दिएको छ हैन आज नेप्सेले। भनेपछि यो हप्ता र सेकेन्ड विक चाहिँ यही 20 डेज EMA मै कन्सोलिडेट गरेर मेन्टेन गरिराख्यो। 20 डेज EMA लाई नै मेन्टेन गरिराख्यो भने चाहिँ नेप्सेको क्लोजिङ चाहिँ त्यसपछि त्यो जुन यो हाम्रो च्यानलले ब्रेक गरेर माथि जाँदाखेरि चाहिँ राम्रो र्याली पाउन सक्छौं हैन। यो मार्केटको लागि पनि पोजिटिभ पार्ट नै हुन्छ। यो 20 डेज EMA लाई नै मेन्टेन गरिराख्यो भने 20 डेज EMA भन्दा विथ भोल्युम नै तल डाउन भयो भने चाहिँ हाम्रो लागि नेगेटिभ कुरा हुन्छ हैन। फेरि तल जान सक्छ कि भन्ने कुरा हुन्छ हैन। अब अहिलेको लागि चाहिँ लेट्स होप हैन, यो हप्ता र नेक्स्ट अर्को हप्ताको लागि चाहिँ यो विकली चार्टमा 20 डेज को EMA लाई नै लेभललाई नै सपोर्ट मानेर मेन्टेन गरिराख्यो भने राम्रो हुन्छ हैन। र RSI को लेभल 37.63 छ हैन। जो अप्सन भएर डाउन भयो, ठीक छ। 50 डेज EMA लाई रेजिस्टेन्स बनाएर डाउन आएको थियो र 100 डेजलाई सपोर्ट बनायो हैन। ठिकै छ, यो च्यानल अनुसार नै मुभ भइराखे राम्रो हो हैन। अब हामी एकचोटी आवरलीमा हेरौँ। आवरलीमा के छ नेप्सेमा भन्दाखेरि सेकेन्ड आवरमा चाहिँ 12 बजेपछि चाहिँ बुलिस अलिकति बाइङ प्रेसर चाहिँ जेनेरेट भएको थियो हैन। तैपनि भोल्युम राम्रो जेनेरेट भएन नि त हैन। बाइङ प्रेसर आयो, त्यति भोल्युमले सपोर्ट गरेन। त्यही भएर फेरि नेक्स्ट आवरदेखि नै फेरि बेयरिश क्यान्डल देख्न पायौँ हैन। त्यसपछि फेरि मार्केट डाउन हुँदै गयो, लगभग लोमा नै क्लोजिङ दियो हैन। तर सेकेन्ड आवरमा बुलिस क्यान्डल त फर्म भए पनि त्यसमा चाहिँ अलिकति लोअर स्याडो थियो हैन। त्यो भएको हिसाबले मार्केट तल जान खोजिरहेको थियो हैन। फेरि अकस्मात थोरै भोल्युमले फेरि माथि उकासेर लग्यो कि त्यो भएको हिसाबले भोल्युम पनि कम भएको हिसाबले चाहिँ टिक्न नसकेको हो हैन। अब हामीले डेली चार्ट हेरे अनुसार नै यो च्यानल भित्र नै मेन्टेन गरिराख्यो। यो हप्ता र सेकेन्ड विक पनि मेन्टेन गरिराख्यो भने चाहिँ हाम्रो लागि पोजिटिभ पार्ट नै हो। एकैचोटि माथि गयो भने फेरि अलि रिस्की हुन्छ कि अलिकति यो च्यानलमा अलिकति टाइम बिताएर कन्सोलिडेट गरेर गयो भने चाहिँ नेप्सेले अलि राम्रै पावर गेन गर्न सक्छ हैन। यो चाहिँ पावर गेन गरौँ अहिले टाइम वाइज कन्सोलिडेट गरेर चाहिँ अलिकति पावर लिउँ भन्ने हिसाबले चाहिँ यो च्यानल भित्र चाहिँ मुभ गर्यो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ मेरो पर्सनल भ्यू भयो हैन। अब नेप्सेमा ओभरअल सेन्टिमेन्ट हेर्दाखेरि पोजिटिभ नै छ, त्यति साह्रो नेगेटिभ छैन हैन। मेन 100 EMA मै सपोर्ट गरेको छ र भोल्युम पनि बेयरिश क्यान्डल देखिए अनुसार भोल्युम ड्राई नै भइरहेको छ हैन। त्यो हिसाबले
केही समयपछि फेरि रिभर्स भएर माथि जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ प्राइस र भोल्युमको जुन कोरिलेसन हेर्दाखेरि प्रिभियस हाईले सपोर्टको रूपमा नै लिइरहेको छ हैन भन्दाखेरि ओभरअल नेप्से हेर्दाखेरि पोजिटिभ नै छौँ नेप्सेको भ्यू हैन अब आरएसआईको हिसाबले पनि आरएसआई पनि ओभरसोल्डको जोनमा छ अब बेच्नेले सबै बेचिसके अब कुनै पनि बेला माथि जान सक्छ भन्ने किसिमले देखाइरहेको छ आरएसआईको हिसाबले पनि हैन भिवेप एकचोटि भिवेप कति लेभलमा थियो आजको भिवेप भोल्युम राम्रो भयो जुन भोल्युम ड्राइभ भए तापनि धेरै भोल्युम जेनेरेट भएको भनेको 2895 को लेभलमै रहेछ हैन ठीक छ भनेपछि नेप्से हेर्दाखेरि त्यति आत्ति हाल्नुपर्ने त्यस्तो देखिएको छैन नेप्सेमा सपोर्टमै छ हैन अब यो हप्ता र नेक्स्ट हप्ता पनि यही लेभल यो च्यानलभित्र मेन्टेन गर्यो भने धेरै राम्रो रिटर्न पाउन सक्छौँ कुनै स्टकबाट हैन अब हाम्रो जुनियर गेमिङजीले कमेन्ट गर्नुभयो अनुसारले हामी जेबीबीएल स्टक हेरौँ हैन जेबीबीएल विकलीबाटै सुरु गरौँ हैन विकली चार्टमा आजको सम्मको क्यान्डल हेर्दाखेरि डोजी नै फर्म भइरहेको छ र पुरानो हाईलाई सपोर्टमा लिइरहेको छ र 9 डेजको एभरेजलाई पनि सपोर्टकै रूपमा लिइरहेको छ भनौँ न हैन हिजो र अस्तिको डेजमा तल आएर फेरि माथि नै क्लोजिङ दिएको छ भोल्युम विकलीमा भोल्युम खासै देखिएको छैन हैन स्टकले यो जेबीबीएलले चाहिँ तल झरेर थामेको स्टेबल हुन खोजिरहेको छ जेबीबीएल हैन अब डेली चार्टमा हेर्यो भने डेली चार्टमा खास त जेबीबीएलमा सेल सिग्नल त यो 600 को लेभल जुन अब 600 को लेभल छ नि 600 को लेभल क्रस 600 को लेभलले ब्रेक गर्नुबित्तिकै सेल सिग्नल देखिसकेको थियो हैन अलि ठुलो गर्नु यो 600 को लेभललाई तल क्रस बिलो गरेर तल 600 को लेभल भनेर तल क्लोजिङ गर्नुबित्तिकै सेल सिग्नल देखिसकेको थियो सेल गर्नेले सेल गरि नै सक्यो होला 600 भनेर तल आउनुबित्तिकै हैन त्यसपछि त्यो लेभललाई फेरि एकचोटि रिटेस्ट गर्यो कहिले भने अगस्त 26 मा गएर रिटेस्ट गरेर त्यसलाई 600 भन्दा फेरि माथि जान सकेन त्यसपछि त्यसलाई रेजिस्टेन्सको रूपमा लियो 600 लाई त्यसपछि निरन्तर नै तल आइरहेको हो नि त हैन अब भनेपछि फेरि 600 को लेभललाई फेरि रिटेस्ट गर्न जानलाई पावर छैन जेबीबीएल मा हैन सिधा कुरा हेर्दा एज अ चार्ट हेर्दाखेरि हैन भनेको अहिलेको लागि रेजिस्टेन्स भनेको इमिडिएट रेजिस्टेन्स भनेको नै यही हो यो बिलो 565 को जुन लेभल छ नि 565 को लेभल नै यसलाई मैले अलिकति तल 565 को लेभल अहिलेको लागि इमिडिएट रेजिस्टेन्स हो त्यही अनुसारले हिजोको मार्केट जेबीबीएलले त्यही अनुसार रियाक्ट गर्यो 565 ले ब्रेक गरेर माथि जानु खोजेको थियो तर सकेन भोल्युम पनि त्यति राम्रो खासै जेनेरेट भएन हैन 565 को लेभलमै क्लोजिङ दियो र आज फेरि सिधै तल आएर 545 मा क्लोजिङ दियो 3% डाउन गरेर क्लोजिङ दियो हैन भनेपछि यो अहिलेको लागि रेजिस्टेन्स भनेको 565 को लेभल नै हो 565 लाई ब्रेक गर्न सकिरहेको छैन हैन अब फेरि केही समयपछि यो नेप्से अब यो हप्ता र नेक्स्ट हप्ता कन्सोलिडेट हुँदा र भए अनुसारले जेबीबीएल पनि कन्सोलिडेट भयो भने राम्रै हो त्यसपछि सिधै ब्रेक गरेर माथि धेरै ठुलो टार्गेट पाउन सक्छौँ जेबीबीएल मा हैन अहिलेको लागि त टार्गेट रेजिस्टेन्स भनेको यो 565 को लेभल नै हो हैन र सपोर्ट भनेको जेबीबीएल मा सपोर्ट भनेको कुन लेभल यही च्यानललाई मेन्टेन गर्यो भने राम्रो जेबीबीएल ले हैन सपोर्ट अहिलेको लागि इमिडिएट सपोर्ट भनेको 535 को लेभल हो 535 को लेभलमा गएर त्यही लेभलमा मेन्टेन गर्न सक्ला हैन पुरानो रेजिस्टेन्स पनि त्यही लेभलमा छ यो 535 को लेभललाई धेरैचोटि सपोर्टको रूपमा लिएको छ यहाँ अगस्त 11 देखि लिएर हैन 11 देखि 16 सम्म 4-5 दिन बाद यही लेभललाई सपोर्टको रूपमा लिएको थियो पहिला स्विङमा अहिले पनि त्यस्तै लेभल जोनलाई सपोर्टको रूपमा नै लिएको छ हैन अब भोल्युम जसरी डाउन भइरहेको छ भोल्युम ड्राई भएको हिसाबले चाहिँ अब धेरै तल चाहिँ जान नसक्ला हैन जेबीबीएल यो 535 को लेभललाई चाहिँ सपोर्ट लिएर चाहिँ यही च्यानल भित्र मेन्टेन गरिराख्न सक्छ अब हामी एकचोटि आउटली चार्टमा हेरौँ आउटली चार्टमा के छ कस्तो देखिन्छ त हेरौँ आउटली चार्टमा हामीले सिधै हेर्न सक्छौँ अब एउटा रेन्जमा 545 यो 545 को लाई त्यही लेभललाई मेन्टेन गर्न खोजिरहेको छ हैन भनेको त्यो 545 आज क्लोजिङ 45 भएन भनेपछि यहाँ
धेरै 1 2 3 4 5 6 घण्टा जुन आवर ट्रेडिङ डेमा छ नि 5 6 घण्टा नै त्यही लेभललाई सपोर्टको रूपमा लिइरहेको छ। त्योभन्दा तल झर्न मानिरहेको छैन 545। फर्स्ट आवरमा पनि फर्स्ट आवर हिजोदेखि हेरौँ, हिजो लास्ट आवरमा पनि त्यही 545 को लगभग 545 को लो लेभललाई टच गर्यो, फेरि माथि गएर क्लोजिङ दियो होइन। आज फर्स्ट आवर पनि त्यही 545 को वरिपरि आएर फेरि क्लोजिङ दियो, फेरि नेक्स्ट 12 बजेपछि त्यही लेभललाई टेस्ट गर्यो 2-3 चोटि टेस्ट गर्यो होइन। लास्टमा 545 मा गएर क्लोजिङ भयो। यो र लास्ट आवरमा अलिकति भोल्युम पनि बढेको हो। यो किसिमले हेर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, किन भन्दाखेरि 3-4 घण्टा यहीले 545 टेस्ट गर्यो, लास्ट आवरमा चाहिँ विथ भोल्युम नै 545 मै गएर क्लोजिङ दियो नि त, बटममै क्लोजिङ दिएको भएर अलिकति भोलि चाहिँ फेरि अलिकति तल जाला र तल घट्ला भन्ने चाहिँ लाग्छ। तर घटे पनि होइन, जुन यो च्यानल हामीले च्यानल भनेको छ त्योभन्दा चाहिँ तल नघट्नु पर्ने हो। हिजोको लो कतिमा छ 535 को लेभलमा लो छ, त्योभन्दा तल चाहिँ तल गए पनि होइन, तल गएर टेस्ट गरेर फेरि क्लोजिङ चाहिँ 535 भन्दा माथि नै 535 होइन 535 भन्दा माथि नै क्लोजिङ दिन्छ होला भोलि होइन। जेबीबीएलले आजको जुन हेर्दाखेरि भोलि फर्स्ट आवरमा अलिक तल आए पनि होइन, त्यसपछि सेकेन्ड थर्ड आवरमा चाहिँ स्टेबल हुन खोज्छ होला 535 भन्दा माथि। अहिले सिधै चार्ट हेर्दाखेरि अहिलेको लागि सपोर्ट भनेको 535 को लेभल नै हो होइन, त्यो अनुसारले चल्नुपर्छ जेबीबीएलले। यदि नेप्सेसँगै नै यसले पनि यो च्यानल ब्रेक गरेर माथि गयो भने इमिडिएट टार्गेट भनेको हाम्रो यही लेभल हुन जान्छ होइन, 623 को लेभल भनौँ न। यहाँबाट 612 विकलीमा हेर्दा 612, यसमा लगभग 640 सम्मको टार्गेट लिन सक्छौँ। 640 को टार्गेट भनेको आजबाट हेरौँ, आजबाट कति हुन्छ भन्दा झन्डै 15-20% जतिको रिटर्न चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। यदि नेप्से राम्रोसित ठुलो र्याली आयो भने त्योभन्दा माथि गइ नै हाल्छ होइन। 1 2 3 3 वेभ बनाउन सकेन होइन, 1 2 3 4 5 नै गऱ्यो भने त्यही हो, 545 सम्मको 15-20% को रिटर्न एक्सपेक्ट गर्न सक्छ जेबीबीएलमा होइन। जुनियर गेमिङजीलाई क्लियर नै भयो होला यो कुरा होइन, जेबीबीएलको बारेमा कुरा होइन। आजको लागि हाम्रो यो नेप्से चार्ट प्लस स्टकको चार्ट एनालाइसिस यति नै गर्छौँ। हस् त, थ्याङ्क यू।